नानी तिमिता पयली पाताली जान्तै उजेलो सारा अङ्गी खोप्यो भनेर भन्थ्यो एउटाले। खै सैपरि सैसर बाँदरको बैठक भनेछ नि हजुर। डाङ्की डाङ्लाई उकाली जन्म ब छैन न मैले ना माया नलाई घर छैन नि हजुर। अब के गर्नु त अब आइलाग्यो आइलाग्यो माया त लाउनै पर्यो लाउनै पर्यो भन्छु नि हजुर। म त मोडेर लानु केही छैन हजुर। चित्रलाई पहिलो नुन्डा के अरे तपाईँहरू एक बारको हजुर जिन्दगी भनेर भन्छ नि हजुर। अब तपाईँहरू एक बारको जिन्दगी हो नि त नि हो त नि किन आफ्नो जिउको स्याहार गरेको छ नि जमान कसै फिर्छ फिर्दैन नि आउँदैन आमै। क्षेत्री र ब्राह्मणले सचाना लागे आफ्नो जातमा किन भन्नुहुन्छ भने छेत्री बाहुन भन्दैन आज जाँड खान्छन् नि भक्क भक्की हामी राई मतले भेट्दा उनीहरूको ए किनेर खान्छ नि हजुर। सेवा फोन नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ सेवा फोन अनलाइन र हामी विभिन्न कुराहरू जोड्ने गर्छौँ र एकजना हामीसँग पुर्खा हुनुहुन्छ अहिले उहाँ 72 वर्ष पुग्नु भएको छ र उहाँको नाम चाहिँ बर्जबहादुर चम्लिङ भन्नुभएको छ र उहाँले चाहिँ हामीसँग सिलोक अनि पालाम विभिन्न प्रकारका गीतहरू सुनाउनु हुनेछ र उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र हामीसँग गणेश मेवाङ पुर्खा पनि हुनुहुन्छ उहाँलाई यो समाउने अनुमति चाहिँ उहाँलाई दिन्छु। ए ल अब हेर्नुहोस् है भाइ हो एउटा कस्तो भन्दा भने म पलाम गाउँ कि कस्तो गाउँ हो हजुर पालाम गाइदिनुहोस् न पालाम सारा अङ्गी खोप्यो ए गाई नै जस्तो के राम्रो नि बोले ए नि मैनै जस्तो त्यो पानी घिउस्यो अझ जस्तो के गर्नु देसी लिएर रङ रङसँगै माया मायालु भेटेँ जाउँ त हजुर सँगसँगै भन्दा भन्छु नि त हजुर म धन्यवाद दिन बोले ए जाउँ ठुली हजुर ए सुन्दै ए सुन्दै ल हजुर अब एक बात दुई बात बोले भरे भरे फेरि गाउँदै गाउँदै लान्छु ल ल धन्यवाद भैले पातले उकाली ओह्राले घुमाउने चौतारे त्यो माथि आगे उबर भन न भन न सिरके भाइ औ मरि लानु के छ र भन्छु नि हजुर। म त मरेर लानु केही छैन हजुर। चित्रलाई पहिलो नुन्डा के अरे तपाईँहरू एक बारको हजुर जिन्दगी भनेर भन्छ नि हजुर। अब तपाईँहरू एक बारको जिन्दगी हो नि त नि हो त नि किन ए घाँस काट्नु गाईलाई गीत गाउनु भन्छु डाङ्की डाङ्लाई हे नानी तिमी त पयली पाताली झन्तै उजेलो बिरे आफ्नो जीवको सम्भार नगरे आउँदै नाचो भन्थे आफ्नो जिउको स्याहार गरेको छ नि जमान कसै फिर्छ फिर्दैन नि आउँदैन आमै गाई त
क्षेत्री र ब्राह्मणले ससाना लागे आफ्नो जातमा किन भन्नुहुन्छ नि क्षेत्री बाहुन भन्दै आज जाँड खान्छन् नि भक्का भक्की हामी राई मतले भेट्नु न उनीहरूको ए किनेर खान्छन् नि हजुर अब हेर्नुहोस् भाइ हो हुन त इस्पातले छुरो जान्ने कुरो के जान्दा छुरो भनेर भन्थ्यो एउटाले खै सोही परि सोही सोही माधवको बैठक भनेछ त नि हजुर आकाशको नि तारा ए बोल्दै आँदै नि जाउ ए बिस्तार भन्छु नै छोरी आज के गर्नु उकाली जन्म बर छैन न मैले न माया नलाई घर छैन नि हजुर अब के गर्नु त अब आइलाग्यो माया त लाउनै पर्यो लाउनै पर्यो लाउनु भन्दाखेरि मान्छेले देखेर होइन नदेखिकन पनि लाउनु पर्छ